दिदी यहाँलाई तपाईँको नाम भनिदिनुहोस् न। विवाह कुमारी। विवाह कुमारी खनाल। हजुर कति वर्षको हुनुभयो तपाईँ? म 50 कति भयो। 50 पर्नुभयो। मैले सुरुवातमै भने मिठो गीत गाउनुहुन्छ भनेर होइन, तपाईँलाई धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ। तपाईँको इच्छा पनि थियो मिडियामा आएर गीत गाउने, जुन चाहिँ आज पुरा पनि भएको छ। एउटा गीत गाइदिनुहोस् न सुरुवातमा। हजुर नाता टुट्यो मोटो पनि फुट्यो रोप्छु आँसु बन्दानी भल छुट्यो आँसु सिरानी ओइ खोइ कहिले हेर्ने पर्दा बिरामी आँसु सिरानी ओइ खोइ कहिले हेर्ने पर्दा बिरामी। केही घटनाहरू भनेको थियो कि त्यहाँ घटेको भएर दुःखको गीत गाउनु इच्छा लाग्यो। हजुर के भएको थियो भनिदिनुहोस् न दिदी भन्नुहुन्छ। मेरो अब घरबारै बिग्रिसक्यो होइन, अनि घरबार बिग्रेपछि अब मनले क्यारम भयो। अब गीत गाउँछु भन्ने सोच्नु भयो होइन, गीत बनाउने लेख्नुमा मेरो बानी नै बस्यो होइन। अनि बानी बस्यो, त्यही भएर म गीत बनाउने लेख्ने सोच्ने मात्रै भएँ, अनि गीतै बनाइरहेको छु। गीत बनाउनुहुन्छ। हजुर तपाईँले भन्नुभयो मेरो घरबारै बिग्रियो भनेर, के भएको हो र खासमा भन्न मिल्छ भने भनिदिनुहोस्। घरबार बिग्रेको भनेको कुरो अब बाला जीवनमैबाट मेरो घर पहिल्यैबाट भत्किएको बिग्रेको थियो होइन। पहिल्यैबाट बिग्रिँदाखेरिमा अनि बिचमा सासू बितेर म घरमा आएँ। घरमा त बच्चा बस्यो, बच्चा बस्दाखेरि बच्चा सुरु 4-5 बच्चा भएपछि अब घरमा उनीहरूले अब बुढाले नपार्ने, जग्गा जमिन नभएको, जागिर पनि नभएको, बेसरी गाह्रो हुँदै आयो। अब के गरिन्छ भन्ने सबै गाउँलेहरूले भन्नुभयो, माइततिर गएर पाएन हुन्थ्यो, माइततिर कम्पनीहरूबाट के छ भन्नु। चितवनतिर आएँ म। चितवनतिर आएर भाइको साथमा यसो बसिरहेको थिएँ। भाइ पनि बितेर गयो 72 सालको असारमा बितेर गयो। अनि त्यतिकै म अब त्यही अब साउको सबै कम्पनीमा यसो काम गरेर बसिरहेको थिएँ। छोरी त्यहीँबाट बिहे भयो होइन, बिस्तारै 3टा बिहे भयो बाँकी छ। अब मलाई चाहिँ फेरि कस्तो भयो, अब ड्युटी जस्तो हुने गर्ने कराउने बिकाउने कति दिनमा गयो। ज्वाइँले फेरि डराउने, एकदम त दिएर डराउने, मलाई साउडी हिर्काउँछ, मलाई मार्छ। अब मैले ऋण लाएर बिताइसकेँ होइन, त्यो गीत निकाल्नु मैले सकिनँ। अनि तँलाई 14 दिन जेलमा लान्छु कि त भने मलाई डर पनि लाग्यो। कसले त्यस्तो भन्नुभयो? सरले मैले मिलेको साथीसँग पैसा मागेर मैले गीत खाएँ, एउटा बनाएको छु पैसा बेलुकासँग चाहनामा होइन, पुरै निकालेको छैन भिडियो होइन। अनि भिडियो निकालेकै छैन, उसले आएर धम्काउने गरेर मोबाइलै सोधेर गरेर अनि डराउने आतिनी है। सहाराको पनि पाएन, सहारा बिन भयो। अब म बिताउँछु जान्छ कसरी मैले कुरा खोल्ने, छोरीसँग कसरी म जाने, फ्री घरमा कसरी बस्ने, मेरो त घर छैन, माटो छैन, टिप्ने काम छैन, कहीँ टेक्ने काम मैले पाइनँ। त्यही कारणले अब टिप्ने काम नभए यत्रो रातिको त निकाल म गरी छोरीको खोली पनि आएन। हजुर हजुर छोरीलाई हो कि होइन, अब के हुन्छ। कति सालमा विवाह भएको त? मेरो बिहे भएको त त्यसै धेरै भयो, 33-34 सालमै बिहे भएको हो। कतिजना बच्चाहरू हुनुहुन्छ तपाईँको? 8-9 वर्षको बिहे भएको हो। मेरो 4 छोरी छ होइन। हजुर छोरो पनि छ, तर राम्रो भएन, राम्रो नहुनाले गर्दा यसो हामी कन्ट्याक्ट छैन होइन। छोरासँग चाहिँ तपाईँको कन्ट्याक्ट छैन, छोरीसँग मात्रै कन्ट्याक्ट छ? छोरी चाहिँ मैले पाल्ने पढाउने बढाउने गरेँ। अनि बिहे पनि 3टाको भयो, एउटाको भएन। अनि म एकदम डोलाउने रुने कराउने हुँदैन। अनि म काठमाडौँ जान्छु, मम्मीको चाहना पाएँ कि भन्छु कि कन्ट्याक्ट गर्छु कि म बेच्छु कि गरेर अब उनीहरूसँग सल्लाह गरेरै अब मैले चाहिँ अब मिडिया नभेटिकन गीतको अनुसार सुन्नै सकिनँ कि। अनि न पैसा छ मसँग होइन, न केही छ। मैले लेखेको गीत राम्रो छ, यसरी चल्छ। अनि कुनै सहारा पाएँ भने मैले गीत बनाएर पैसा कमाउने आश मलाई धेरै छ होइन। म चाहिँ सहारा दिनै हो। म अब 20 वर्ष 25 वर्षमा चाहिँ म एक पनि भन्दाखेरि म छोरीको घरबाट मेरो अँजुरो ल्यायो र सम्झिने ज्वाइँ अगाडि बस्न अँजुरो ल्यायो। मेरो बुढा चिन्दै हुनुहुन्छ होइन, चिन्दै भए पनि सोध्छ जब सक्दैन। त्यही श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ? अहिले कोरोनामै हुनुहुन्छ, एक्लै हुनुहुन्छ भन्छु र म एक पनि मान्छे भन्नु मैले सजिलो पनि होइन। म एक्लो बस्छु, म परिवार राख्ने भन्छु। मैले त्यही 4 छोरी पढाउने बढाउने गरेँ। अनि बिहे गर्दा आफ्नो पनि केटा रोजेर कसरी तपाईँको चाहिँ श्रीमानसँग सम्बन्ध बिग्रियो? तपाईँले भन्नुभयो तपाईँसँग श्रीमान हुनुहुन्छ साथमा, तर पनि मैले अरूको अगाडि भन्न सक्दिनँ भनेर भन्नुभयो होइन। यति राम्रो गीत पनि गाउनुहुन्छ, तर तपाईँको पीडा पनि अलिकति छुट्टै रहेछ, त्यो आज बल्ल हामीले थाहा पायौँ। कसरी चाहिँ तपाईँको चाहिँ श्रीमानसँग चाहिँ अलिकति सम्बन्ध बिग्रियो त? शङ्का गर्ने बानी, उहाँले चाहिँ तपाईँलाई शङ्का गर्नु दिन रात त्यही सिकाइ अब कमाएर नदिने कमाउनु पर्दैन।
अलिक ठुलो छोरी भयो शङ्का गर्नेहरू आँखा आउने त्यसो गर्ने कमाउन जान आफै नकमाउने कमाउनु पर्ने गऱ्यो भने आँखा लाउने शङ्का गर्ने पलाउने गयो खाने गयो भने धेरै नराम्रो प्रकृति गरेर सुत्यो त्यसरी चाहिँ कति वर्ष भयो तपाईँ म राम्रैसँग चौकीमै ल्याएको 7-8 वर्ष भयो 70 सालमा हो 69 सालमा हो होइन त्यहाँभन्दा पहिला चाहिँ 70 म अलिक अब हाम्रो बिहा गर्नुपर्छ जाँदैन ससुरो देखाउनुपर्छ यहाँ है तर मैले ल्याइदिएँ चौकीमा ल्याएर छप्पन पनि गरेँ होइन गर्दा नै चौकीबाट मलाई तिमीलाई म पाल्दिनँ म एक्लो गर्छु चौकीबाट कुरा है अनि भयो पनि भनेको थियो अहिले जाँदा ससुरा खोज्नु जान भट्टीको प्लान खोज्नु हुँदो रहेछ होइन त्यहाँ पनि डिग्री लगाउनु डिभोर्सै भएको छ हजुर जस्तो कि अब अहिले भनौँ न काठमाडौँको सहरमा आउनु भएको छ छोरी गाईको घरमा गएर बस्नु पनि मलाई अलिकति अप्ठ्यारो हुन्छ पनि भन्नुभयो तर एक्लो जीवन बाँच्न त गाह्रो हुन्छ होला नि सङ्घर्ष त धेरै गर्नुभयो होला नि मलाई बेसी सङ्घर्ष गरेँ मलाई सासूले चर्को गरेँ देवर देउरानी बोल्दैनन् देवर छोरी बोल्दैनन् आफ्नै छोरो पर भयो होइन अब सङ्घर्ष भएरै म माइतीको सहारामा आएँ होइन उठा खोलेर बसेँ पढाएँ भाइ पनि बितेर गयो होइन साउको काम गरेको साउले पनि मलाई आफै निकाल्यो मैले एउटा गीत निकालेको त्यो माइती खोज्दा निकाल्यो त्यहाँबाट काम निकाल्यो अनि निकालेपछि कस्तो भयो डिप्रेसन भयो कहीँ पनि काम दिएन मलाई गायकहरू नि हालेर लोरी गीतमा एउटा चलाउनु पाएँ म आफै गाउँथेँ पछि टिचरले तपाईँलाई साउले चाहिँ किन निकाल्नु भन्ने गीत त आफूले यस्तो भयो मैले छोरीले त्यहीँ काम गएको थिएँ छोरीको बिहा गरेँ होइन उसले छोरीको बिहा गरिदियो भने सोच्थेँ होला छोरीको बिहे भयो नि त बच्चैबाट हामीले त्यहीँ काम गरेँ ठुल्छोरीको बिहा भएपछि उसले अलिकति छोरी थिए त गरिदिएन होला रिमलाई भने यहाँ बसेपछि कामबाट निकालेको मैले तिर्नु पर्छ मलाई ढाडो पर्छ मैले पुरा ल्याउँदा काम पनि नगर भनेर भन्यो अनि त्यहाँ राम्रो छोरी बिहा भयो बिहा नहुँदा त राम्रै तपाईँलाई श्रीमानको चाहिँ अहिले याद आउँछ कि आउँदैन एकदम कतिको हुनुहुन्छ त मलाई धेरै पीडा रहेछ तपाईँ किन याद आउँछ भने मलाई बाह्र 15 पाएँ मसँग एक रुपियाँ दाम छैन मैले 50 रुपियाँ माग्दै काम गरेर उठाएर गइरहेको छु खाइरहेको छु आफ्नो काम आउँदैन कि मलाई रोइरहेको बेसी काम दिँदैन सर अर्काले दिन त राम्रै छ भित्र पुग्यो सधैँ नरुनु हामी छौँ होइन तपाईँको यदि यो कलालाई दर्शकहरूले मन परायो भने हामी पनि केही साथ र सपोर्ट तपाईँलाई अवश्य पनि गर्नेछौँ तपाईँले भन्नुभयो बालककालमै मलाई श्रीमानले चाहिँ विवाह गरेर अलपत्र बनाइदियो जुन कुराले चाहिँ मलाई आज पनि एकदमै रुन मन लाग्छ भनेर भन्नुभयो 13 वर्ष बिहा भयो होइन 13 वर्ष बिहा भयो अनि बिग्रियो घरमा सबै घर भयो अनि त्यसै म माइती घर बसिरहेको थिएँ अनि एउटा मान्छेले यसो हेराउन यहाँ आमाले पुरै गर्नु छैन अनि आमाले हेरेर जुन मेरो छोरीलाई भन्नुभयो त्यहाँबाट यसो हेरेर नानी तिमी त्यही घर जान सोच्यौ तिमी अहिले माइती बस्नु छोरी त्यो बाटो कस्तो हुन्छौ बाटो हुन्छौ तिम्रोबाट औषधि ल्याउनै सक्दिनौ अब कसरी खान्छौ के गर्छौ तिमीलाई थाहा होला भन्नुभयो होइन मैले त्यो विश्वासले गर्दा म घरमा सासूभित्र हामी घरले राखेँ त छोड्ने थिएँ त्यो घर हेर्ने भने पुग्नु त सासूभित्र जाने गऱ्यो त्यहाँदेखि त्यो रातको छुट्टी छल्नु भयो छुट्टी छल्नु त बच्चा पेटमा बस्यो पेट छोरो बस्यो छोरो छैन भनेको थियो कि देखाएको थिएन छोरो पेटमा बस्यो अनि छोरो पेटमा बसी छोरो पनि बच्चाको छोरीहरू फुलपाई छप्पन फुलपाई 2टा बित्यो 4 छोरो अनि त्यहाँबाट आएँ अनि त्यहाँबाट त त्यो छोरो म कति हुँदै गएर उसले मलाई देखि नसक्नु भयो छोरो छैन भनेर मैले लागिरहेको छ भन्ने भयो त मलाई त देखिरहेको बसेँ अनि त्यहाँबाट मैले बोलाउने हुने अनि मलाई लौने कता पाल्यो मलाई पालेन पाल्दा सबै मैले आँखा ल्याउनै गएर अहिले चाहिँ श्रीमानले चाहिँ अर्कै श्रीमती विवाह गर्नुभएको छ कि अथवा एक्लै बस्छु भनेर भन्नुभयो तपाईँलाई चाहिँ अहिले छोरीहरूले माया गर्नुहुन्छ कि त्यसरी माया गर्नुहुन्छ गर्छु तर माया गरेको नदेखि गर्छ उनीहरूले माया गऱ्यो नि आँसु बुढ्न आँसु चाहिँ छ डराइहाल्छ कि आफै डर लाग्यो होइन के आँसु लाग्यो भने भागिहाल्थ्यो त त्यसो हुँदो चाहिँ आँसु नआएको हुन्थ्यो होइन अनि आँसु आउँछ नि झैँ अगाडि के आँसु झार्नु पऱ्यो सोचिरहने अनि तपाईँ फर्किहाल्छ कि त्यो हुनुहुन्छ आकाश होइन त्यो डराउने भयो त्यो बिहा गर्दा डराउँथ्यो त्यो 70 सालबाट बिहा हुन थाल्यो छोरी बटाको 3 बिहा भयो अनि जहिलेदेखि डराउनु भयो
तपाईँ डिप्रेसनमा जानुभयो यसको डिप्रेसन अर्थमा भयो हामी छोरीले के भन्नु म कतै गएछ भने कहाँ छोइसक्यो भने कतै हुन्न म कहाँ कतै ठाउँ कहाँ एउटै बस्ने बरु डान्सहरू लिएर होइन लिएर बस्ने बरु र त्यसको उयो पछि गर्ने बरु पछि बुढी भाजी हेरिरहेको छुट्टै कुरो हो आज मेरो त हातको जग्गा पनि छैन जीवित पनि छैन बाटोमा डुल्ने भएँ होइन भुल्ने भएँ अनि त्यही कारणले गर्दा मलाई कसैको माया पनि मैले पाएन र छोराको श्रीमानको पिरले गर्दै तपाईँ डिप्रेसनमा जानुभयो श्रीमानबाट छ श्रीमानबाट छोरा लचकपुरी गर्दा र माइत्री माया पाउँदा त्यसपछि चाहिँ तपाईँ डिप्रेसनमा जानुभयो जस्तो कि तपाईँले भन्नुभयो श्रीमानलाई मैले चौकीमा ल्याएँ त्यसपछि उहाँ मसँग बस्दिनँ भनेर भन्नुभयो परिवार हेर्दै हेर्दिनँ म एक्लो बस्छु भन्नुभयो एक्लो बस्छु भनेपछि अनि चौकीले मलाई के भन्नु अदालत पठाउनुभयो किन जानेहरू सर अदालत भन्दा अदालतमा आउँछ भनेर राखेपछि भन्नुभयो आउँछ न कहीँ छैन सर मेरो त गाउँमा दिएको पहिरो रहेछ गाडी खेतमा घोडाको भयो केही पनि छैन सर भनेको त्यसमा जे गर्नुहुन्छ आफै गर्नु चौकीले त हामीले मिलाउनु सक्दैन भन्नुभयो होइन अनि उहाँ सोद्धाखेरि म एक्लो बस्छु भन्नुभयो होइन म आएको बिहा पाउँछु मान्दैछ तर यसलाई चाहिँ राख्छु भन्दा त्यो चाउलबाट पनि के आएको ल्यायो भनेर भने गाडीहरू गयो होइन अब गाडीहरू छ भन्नुभयो उसलाई त्यो धेरै दर्शकले मलाई डिप्रेसन गर्नु अनि जाँदा गीत लेख्नु भयो गीत राम्रो बनाउने त्यही आफ्नै तालको होइन आफ्नै तालको भनेको राम्रो त सबै गीत चाहिँ चल्छ क्यासेट चल्छ पैसा त्यसरी आउँछ हजुर जस्तो कि मैले तपाईँलाई के भन्न लाग्यो भने जब तपाईँलाई श्रीमानले छोड्नुभयो त्यति बेला छोरीहरू पनि बिहे हुँदै थियो त्यो बिचको समयमा चाहिँ तपाईँले कहाँ गएर बस्नुभयो माइतीको सहर पनि पाएन यो बिचको समयमा त देशको एउटा मधेसी कम्पनीको बाहिर हामीले बस्यौँ अनि भाडा हामीले तिर्न परेर त्यही मधेसले दियो अनि त्यही कम्पनीमा हामीले काम गऱ्यौँ सबैको तलब दियो होइन चक्लेटहरू बनाउने अनि छोरीको बिहा हुँदैन होला जस्तो गर्नु चाहिँ कान्छी छोरा 2 लाख रुपियाँ सहयोग उठाइदिन्छु नातिकामा बस्नुहोस् नातिनी बिहा गर्न सजिलो हुन्छ भन्दै जानुभयो ठ्याक्क छोरीको बिहा भएपछि अब छोरीको बिहा गरिस् मेरो कम्पनीमा धानी मान्छे हुँदैन अब छोरी पढेको नि त अनि तेरो धानी मान्छे हुँदैन केही पनि हुँदैन तँलाई किन कामतिर पऱ्यो तैँले गीत गाल्ने त्यसपछि चाहिँ तपाईँलाई निकाल्नु भयो हजुर ओके एउटा गीत गाइदिनुहोस् न ऋण लगाएर गीत बनाइछस् त्यो ऋण कसले तिर्छ तेरो ऋण लगाएको छु बहिनी नानी मैले ऋण लगाएको छु ऋणले गर्दा मैले मोबाइल बन्द गरेको छु त काठमाडौँ गएछस् तँलाई म हामी चौकीमा ल्याउँछौँ तँलाई खोजी पाउँछौँ त हामीले के गर्ने कुरो गर्छौँ तेरो छोरीलाई हामी लाछा लुछा बनाउँछौँ तेरो छोरीलाई चौकीमा लान्छौँ सिँचाइको मन्जुर हाम्रो मलाई पनि नरमाइलो भयो नि त अनि एउटा कुशल बेलुका गीतकै हेर्ने भिडियो गरेको छैन एउटा गीत गाइदिनुहोस् न फेरि एउटा होइन म गीतमा सस्तो ठाउँ हुन्छ लगाउनु स्वर कस्तो हुन्छ थाहा छैन हुन्छ ठिक छ राम्रो छ लगाउनुहोस् सुसिरानी भई खोइ काले हेरने हो परुर बिरामी सुसिरानी भई खोइ काले हेरने हो परुर बिरामी मनमा पिर्थ्यो त्यो सनै मेटियो घाम झुल्कियो भगवान भेटियो आँसु सिरानी होइ खोइ कले हेर्ने हो परुर बिरामी आँसु सिरानी होइ खोइ कले हेर्ने हो परुर बिरामी अर्को डाँडो भैँसीलाई भिरु भयो एक्लो जीवन बिताउनै भिरु भयो आँसु सिरानी होइ खोइ कले हेर्ने हो परुर बिरामी आँसु सिरानी होइ खोइ कले हेर्ने हो परुर बिरामी आँसु थपी बसेछु दुनामा एक्लै रुन्छु एकन्ताको नामा आँसु सिरानी होइ खोइ कले हेर्ने हो परुर बिरामी बजारमै आएको जाउमेसाले भेट भएको रहिचेउनी रूप रङ्गको छङ्क्यारे दुबै सँगैको आजै बजारमै आएको जाउमेसाले भेट भएको रहिचेउनी रूप रङ्गको छङ्क्यारे दुबै सँगैको 16 वर्षे भाछु र तिम्रो तिर पुजुका छु र रोजा छौ कता कतालाई कुहाउँछ तिमी जतालाई
छोरा गर सेवा छोर तिम्रो तिल कुस्का छोर रोज छौ कतो कतालाई गाउँछ तिमी जस्तालाई। कति राम्रो रहेछ यो चाहिँ। तपाईँले बनाउनु भएको हो आफैले हजुर। ओके जस्तो कि तपाईँले चाहिँ आफ्नो सपना पुरा गर्नलाई काठमाडौँसम्म आउनु भएको छ, छोरीको घर बसिराख्नु भएको छ। भाका सोचेको छ मलाई नै थाहा भएको छैन। सपना चाहिँ पुरा हुन्छ कि हुँदैन जस्तो लागेको छ तपाईँलाई? मलाई हजुरलाई भेट्ने सपना पुरा हुन्छ नै भनेको छु। मलाई चाहिँ गीत गाउने सपना चाहिँ पुरा हुन्छ कि हुँदैन जस्तो लागेको छ? गीत गाउने सपना पुरा नै होला। मलाई अलिक पैसा पनि केही पार्ने बाटो होला हजुरलाई भेटिसक्ने होइन। मलाई चाहिँ अब म रुँदै हिँडेको राखेको छु होइन, भक्ताइरहेको छु। म एक्लो जीवन बिताउन गएर भइरहेको छु होइन। सधैँ छोरी गरेर जानु हजुरलाई चाहिँ अब जस्तो श्रीमानले चाहिँ आइज भन्नु भने तपाईँ जानुहुन्छ कि हुनुहुन्न? आइज भन्नुहुन्न, मैले सबै कुरो हेराउँदा पुगेको कुरा भन्नु हेराएको कुराले होइन, श्रीमानले चाहिँ अब तपाईँलाई म राख्छु अब जहाँ जानु हो माइला जहाँ जानुभयो 12 महिनाले भनेपछि तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई आइज भन्नु भने तपाईँ जानुहुन्छ कि हुनुहुन्न? कहीँ कतै तपाईँले केही गल्ती तपाईँको पनि त केही गल्ती होला तपाईँको पनि गल्ती छ कि? नबोलाउनुको कारण त केही होला नि त होइन। अब हाम्रो लेखन्तको कुरा हुन्छ, गल्तीको कुरा हुँदैन। यदि उहाँले बोलाउनु भयो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्न? किन बोलाउनु भन्दा कुरो मेरो ज्वाइँहरू गएर सम्झाइदिनु। होइन ज्वाइँ होइन के तपाईँ यो भिडियो हेरिसकेपछि हो हजुर त्यही कारण यो भिडियो हेरिसकेपछि तपाईँको श्रीमानको मन पग्लिएर ल अब म चाहिँ श्रीमतीसँगै बस्छु, म चाहिँ मेरो छोराछोरी उहाँ पनि बुढो भइसक्नु हो होइन। उहाँले चाहिँ यदि तपाईँलाई भन्नुभयो भने, किनभने तपाईँको पनि उमेर पुगिसक्यो उहाँको पनि उमेर पुगिसक्यो, अब बुढेसकालमा चाहिँ हामी मिलेर बस्छौँ भनेर उहाँले तपाईँलाई फोन गरेर आऊ भनेर भन्नुभयो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्छ? तपाईँ माया जानु लाग्दैन, माया चाहिँ मैले सबैभन्दा मैले बाला जीवनबाट बनाएर सानो सानो दोकान दिएँ होइन। बरु म एक्लो कमाउँछु, एक्लो खान्छु, मलाई कति भनेपछि श्रीमानले जति नै तपाईँलाई माया ममता दिएर बोलाउनु भयो भने तपाईँ जानु किन माया पाएन, कति पाएन। एउटा दारू दिँदैन, यसो खानु दिँदैन, मैले यति गीत बनाएको छु राम्रो राम्रो छ होइन। अनि यो एउटा टुक्रा भनेर गर्नुहुन्छ ल भन्ने एउटा लिएर आथ्यौ अरे चुरा पोते गहना ओ लिएर आथ्यौ अरे चुरा पोते गहना तिम्रै हो श्रीमती त होइन नभन ए बुढा तिम्रै हो श्रीमती त होइन नभन किनेर देन उ मलाई एउटा चोलो सिलाउन हो किनेर देन उ मलाई एउटा चोलो सिलाउन कसरी भनाऊ मैले मनको बिलाउन ए बुढा कसरी भनाऊ मैले मनको बिलाउन गाम डुल्ने भाछौ अरे जब्दै हिँड्छौ कविता हो गाम डुल्ने भाछौ अरे जब्दै हिँड्छौ कविता त्यही कविता सुनेछन् र गामै रमित ए बुढा त्यही कविता सुनेछन् र गामै रमित। कति राम्रो रहेछ। तपाईँ आफैले लेख्नु चाहनुहुन्छ भने चाहिँ उहाँको गीत रेकर्डिङ गराइदिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला र तल स्क्रिनमा चाहिँ तपाईँले हाम्रो नम्बर देखिराख्नु भएको छ। कृपया हामीलाई फोन गरेर आमाको यो सपना चाहिँ पुरा गराइदिनुहोस् भन्न चाहन्छु। र अन्तिममा छौँ आमा, अन्तिममा के भन्नुहुन्छ? धेरै दर्शकहरूले तपाईँको स्वर सुनिराख्नु भएको छ, तपाईँलाई मलाई हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा? मैले अन्तिममा त्यही हो, म अब सहारा दिनु भए मलाई एकदम सहयोग खोजिरहेको छु। गीत गाउने इच्छा पनि मलाई धेरै ठुलो छ, तर मेरो स्वर कस्तो छ आफैलाई थाहा छैन र मैले गीत धेरै बनाएको छु। अनि हजुरहरूले म पैसा लगाउँछु, म खर्च गर्छु, हजुरलाई म भेट्छु, हजुरको गीत लौ न दुईजना मिलेर बनाऊँ र भन्नुहुन्छ भने मलाई भेट्नुहोस् हजुरहरूले। मलाई जस्तो किसिमको गीत पनि आउँछ, असार पनि आउँछ, पिजा पनि आउँछ, अनि रोइलानी आउँछ होइन। अब मैले भनिरहेको एक टुक्राको भनेको गीत पनि मलाई छ दुईवटा। मलाई हजुरहरूले धेरै सहयोग गरिदिनु होला भन्ने म त्यही भन्न चाहन्छु। धेरै सहयोग गरिदिनु होला। म दुःखी गरेको सहारा दिनै हो। म बच्चा पनबाट म दुःख पाएर ओके भनेपछि मैले दर्शकलाई पनि भनिसकेँ, आमाले पनि यही भन्नुभयो। यदि तपाईँहरू कसैलाई चाहिँ दिदीको यो प्रतिभा मन पर्यो, मैले दिदी आमा भनिरहेको छु किनभने म आफै बहकिसकेँ उहाँको यो पीडा सुनेर। यदि उहाँको प्रतिभा चाहिँ तपाईँलाई मन परेमा कसैले गीत रेकर्डिङ गराइदिन चाहनुहुन्छ भने चाहिँ प्लिज यो आमाको यो ट्यालेन्टलाई सबै सामु चाहिँ ल्याइदिनु